नमस्कार सम्पूर्णमा। आजको सुदूर मैसायराको 5औं म अनुराग बम छेत्री उपस्थित भएको छु। मलाई यो एउटा मञ्च दिने सुदूर मैसायराका परिवारमा हार्दिक आभार व्यक्त गर्न चाहन्छु। सम्पूर्णमा सुदूर मैसायराका सम्पूर्ण परिवारमा म कृतज्ञता व्यक्त गर्न चाहन्छु। मलाई यो एउटा प्लेटफर्मको माध्यमद्वारा मलाई प्रस्तुत हुने एउटा मौका दिनुभएकोमा सम्पूर्णमा म सुदूर मैसायरा परिवारमा आभार कृतज्ञता व्यक्त गर्न चाहन्छु। र आजको बसाइमा आजको 5औं श्रृङ्खलामा म अनुराग बम छेत्री उपस्थित भएको छु। विश्वास छ तपाईहरूले सुनेर भरपुर साथ दिनुहुनेछ र तपाईँ मसँगै रमाउनुहुनेछ। आउँदो 1 घण्टासम्म 40-45 मिनटसम्म तपाईँ मसँग रहनुहुनेछ र धेरैभन्दा धेरै साथीहरूलाई तपाईँले सुन्नको लागि आग्रह गर्नुहुनेछ भन्ने मैले विश्वस्त एउटा मेरो मनमा लागेको छ। त्यो चाहिँ है त्यो भएर पनि म तपाईहरूलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु र साथै सुदूर मैसायरा परिवारमा तपाईँलाई स्वागत पनि गर्न चाहन्छु। आजको बसाइमा म अनुराग बम छेत्री छु र अहिलेको हामीलाई हेर्दै हुनुहुन्छ निशान निर्दोष नमस्कार हजुर भन्नुभएको छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु र स्वागत छ पनि तपाईँलाई साथसाथै पनि। र नरेश बम वाचिङमा हुनुहुन्छ, रचित रमेश बोस पनि वाचिङमा हुनुहुन्छ, मदन प्यासी प्यारा नमन सर भन्नुहुन्छ, नरेश बम सर, नेत्र विक्रम कान्छा आउनु भएको छ। नमस्कार हजुर। दुर्गा शर्मा बधाई तथा शुभकामना हेर्दैछु ल भन्नुभएको छ। दुर्गा सरले हिजो पनि हेरिराख्नु भएको थियो क्यारे सायद मलाई, आज पनि हेर्दै हुनुहुन्छ, निहाल्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु तपाईँलाई। र आजको बसाइमा हिजोको भन्दा मैले केही बेग्लै गजलहरू लिएर आएको छु। त्यही बेग्लै गजलहरू सुनाउने छु र पहिलो चरणमा मैले 2टा गजल मात्र सुनाउने छु। त्यसपछि हजुरहरूका प्रतिक्रियाहरू पढ्नेछु र त्यसपछि मैले 3टा गजल सुनाउने छु, फेरि हजुरहरूका प्रतिक्रिया पढ्नेछु र त्यसपछि मैले 4वटा गजल सुनाउने छु र हजुरहरूका प्रतिक्रिया सुनाएर आजको बसाइबाट म बिदा हुनेछु। यसैगरी अहिलेको बसाइमा आउँदै हुनुहुन्छ खगेन्द्र अन्जानजी, नमस्कार भन्नुहुन्छ, नमस्कार सर भन्नुहुन्छ। हृदयदेखि हार्दिक आभार व्यक्त गर्न चाहन्छु सर, स्वागत छ हजुरलाई पनि। र यसैगरी मैले आजको पहिलो चरणको मेरो पहिलो गजल सुनाउँछु। आवाज कस्तो आइरहेको छ पहिला त्योभन्दा पनि अगाडि त्यो जानकारी गराउनु होला। मेरो भोइस कस्तो आएको छ, ब्याकग्राउन्ड प्लेयर कस्तो आएको छ, यदि केही डिस्टर्बिङ छ भनेपछि मैले केही सुधार गर्नेछु भनेर पनि भन्न चाहन्छु। रचित रमेश बोस, नमस्कार बोस भन्नुहुन्छ, हृदयदेखि स्वागत छ बोस हजुरलाई। सम्झिरहेको छु खुब हामीले त्यो मलेसियामा रहँदाखेरि जुनसुकै कार्यक्रम बहुत सम्झना छ तपाईँलाई। हिरासिंह खड्का सर आउनु भएको छ। मेरो आवाज कस्तो सुनिरहेको छु सबैभन्दा पहिला त्यो कुरा मलाई जानकारी दिनु होला, कमेन्ट गरिदिनुहोस्। म तपाईँहरूको कमेन्ट पढेपछि बल्ल मैले एकदम राम्रो छ गजल जाउन छिटो भन्नुभएको छ। हार्दिक आभार दुर्गा शर्मा सर। मैले मेरो पहिलो गजल मैले राख्छु। उठाऊ पत्थर फुटाऊ यो शिर गए रगत जान्छ, उठाऊ पत्थर फुटाऊ यो शिर गए रगत जान्छ, कमसे कम म प्रतिको तिम्रो नफरत त जान्छ। उठाऊ पत्थर फुटाऊ यो शिर गए रगत जान्छ, कमसे कम म प्रतिको तिम्रो नफरत त जान्छ। यो दिलको मामिला पनि बडो रहस्यमय हुने, यो दिलको मामिला पनि बडो रहस्यमय हुने, यो दिलको मामिला पनि बडो रहस्यमय हुने। छोराले अपराध गर्छ, बाउ हिरासत जान्छ, उठाऊ पत्थर फुटाऊ यो शिर गए रगत जान्छ, कमसे कम म प्रतिको तिम्रो नफरत त जान्छ। सरकारले खुसी र पीडा एकै पटक राखिदियो, सरकारले खुसी र पीडा एकै पटक राखिदियो, सरकारले खुसी र पीडा एकै पटक राखिदियो। आँगनमै रोड पुग्छ घरको छत जान्छ, आँगनमै रोड पुग्छ घरको आधा छत जान्छ, आँगनमै रोड पुग्छ घरको आधा छत जान्छ। जिन्दगीले ठक्कर हानेकै बेला मुटु बिरानो भयो, जिन्दगीले ठक्कर हानेकै बेला मुटु बिरानो भयो, जिन्दगीले ठक्कर हानेकै बेला मुटु बिरानो भयो।
न मर्न सकिन्छ न त उसलाई सम्झिने आदत जान्छ। न मर्न सकिन्छ न त उसलाई सम्झिने आदत जान्छ। आँगनमै रोड पुग्छ घरको आधा छत जान्छ। म मक्तामा छु मैले चाहेर पनि भुल्न नसक्ने पल गुमाएर फर्किएँ। मैले चाहेर पनि भुल्न नसक्ने पल गुमाएर फर्किएँ। मैले चाहेर पनि भुल्न नसक्ने पल गुमाएर फर्किएँ। तिम्रै अनुहार बोकेको बादल बेला बखत जान्छ। तिम्रै अनुहार बोकेको बादल बेला बखत जान्छ। तिम्रै अनुहार बोकेको बादल बेला बखत जान्छ। उठाउ पत्थर फुटाउ यो शिर गए रगत जान्छ। कमसे कम म प्रतिको तिम्रो नफरत त जान्छ। मैले पहिलो चरणको गजल सुनाएँ। अब मैले गजलको दोस्रो चरणको गजल सुनाउन चाहन्छु। जति पहिले हेर्दै हुनुहुन्छ तपाईँहरूको कमेन्ट दुईवटा गजल, पहिलो चरणका दुईवटा गजल, त्यसपछि म तपाईँहरूको प्रतिक्रिया पढ्नेछु र मैले दोस्रो चरणको गजल सुनाउन चाहन्छु। मर्ने बेला हरियो काँक्रो भने झैँ प्यार आयो, हात काटिएकै बेला घडी उपहार आयो। मर्ने बेला हरियो काँक्रो भने झैँ प्यार आयो, हात काटिएकै बेला घडी उपहार आयो। एकै पटक बेरोजगार। मर्ने बेला हरियो काँक्रो भने झैँ प्यार आयो, हात काटिएकै बेला घडी उपहार आयो। एक बेरोजगार मरुभूमिमा पसिना बेच्दै गर्दा, एक बेरोजगार मरुभूमिमा पसिना बेच्दै गर्दा, एक बेरोजगार मरुभूमिमा पसिना बेच्दै गर्दा हजारौं सपना बोकेको जहाज कतार आयो। हजारौं सपना बोकेको जहाज कतार आयो। हजारौं सपना बोकेको जहाज कतार आयो। समयले मान्छेलाई अनेक सिकाउने रहेछ। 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 हिजो खुट्टामा लागेको पत्थर निधारमा आयो। हिजो खुट्टामा लागेको पत्थर निधारमा आयो। हिजो खुट्टामा लागेको पत्थर निधारमा आयो। ठक्कर दिनुहोस् छल्न सिकाउनुहोस् उसलाई। ठक्कर दिनुहोस् छल्न सिकाउनुहोस् उसलाई। ठक्कर दिनुहोस् छल्न सिकाउनुहोस् उसलाई। तपाईँको राजधानीमा एक बेरोजगार आयो। तपाईँको राजधानीमा एक बेरोजगार आयो। मर्ने बेला हरियो काँक्रो भने चाहिँ प्यार आयो, हात काटिएकै बेला घडी उपहार आयो। घर घरको सरकारले घरदेखि आफन्त हेर्यो। घर घरको सरकारले घरदेखि आफन्त हेर्यो। घर घरको सरकारले घरदेखि आफन्त हेर्यो। कहिले भन्न मिल्ला, कहिले भन्न मिल्ला यो देशको, कहिले भन्न मिल्ला यो देशमा जनताको सरकार आयो। कहिले भन्न मिल्ला यो देशमा जनताको सरकार आयो। मर्ने बेला हरियो काँक्रो भने झैँ प्यार आयो, हात काटिएकै बेला घडी उपहार आयो। अक्सर निधारमा नहुनेहरू मनमा रहिरहन्छन्। अक्सर निधारमा नहुनेहरू मनमा रहिरहन्छन्। अक्सर निधारमा नहुनेहरू मनमा रहिरहन्छन्। मैले तिमीलाई देखेपछि यस्तो विचार आयो। मैले तिमीलाई देखेपछि यस्तो विचार आयो। मर्ने बेला हरियो काँक्रो भने झैँ प्यार आयो, हात काटिएकै बेला घडी उपहार आयो। राजधानीले पो हिलो धुवाँले स्वागत गर्ला। राजधानीले पो हिलो धुवाँले स्वागत गर्ला। कर्णालीका खजना बोकेर एक गजलकार आयो। कर्णालीका खजना बोकेर एक गजलकार आयो। मर्ने बेला हरियो काँक्रो भने चाहिँ प्यार आयो, हात काटिएकै बेला घडी उपहार आयो। म तपाईँहरूका अब प्रतिक्रियाहरू पढ्नतिर लाग्छु, किनकि दुईवटा गजल पढिसकेपछि त्यसपछि मैले हजुरहरूका प्रतिक्रियाहरू पढ्नुपर्ने हुन्छ। सरिता थापा मगर हुनुहुन्छ, वाचिङमा हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। हरेश बुढा छेत्री मुक्त अन्टाकी मगर भन्नुहुन्छ, उहाँ पनि वाचिङमा हुनुहुन्छ, हार्दिक आभार व्यक्त गर्न चाहन्छु। त्यसै गरी सन्तोष समर्पण रचित रमेश बोस आवाज गजब भन्नुभएको छ।
साहित्य प्रेमी हेमराज खड्का वाचिङमा हुनुहुन्छ। म पनि हेर्दैछु है। नरेश न्याउपाने, नरेन्द्र न्याउपाने सर हुनुहुन्छ। प्रेम लभली कान्छा मेरो दोस्त हेर्दैछन्। मसँग सँगै पढेका दोस्त हुन् है, साथी हुन्, एउटा क्लासमेट हुन्। खुसी लागेको छ। जीवन प्रयास हेर्दै हुनुहुन्छ। म पनि हेर्दैछु भन्नुभएको छ साहित्यिक प्रेमी हेमराज खड्काजीले। अरे वा, मुस्कान सहितको वाचन सुनमा सुगन्ध जस्तै भएको छ है भन्नुभएको छ। नरेन्द्र न्याउपानेजीले हार्दिक आभार व्यक्त गर्न चाहन्छु। वा सुन्दर वाचन उस्तै भन्नुभएको छ। नरेन्द्र खड्काजीले ध्रुव तिब्बत सिन्हाले हेरो भन्नुभएको छ। दर्शन अनि नमस्कार, स्वागत छ। कपिल देव वाचिङमा हुनुहुन्छ। कुशल रिजाल कडा हो भन्नुहुन्छ। ध्रुव म पनि हेर्दैछु है भन्नुभएको छ। ध्रुव तिब्बत सिन्हा सरले धीरज स्मृतिपन रचित रमेश सर र साहित्यिक प्रेमी हेमराज खड्का बेला बखत जान्छ वापेरा भन्नुभएको छ। वाचन गजबको सर्जी वा भन्नुभएको छ। गजब भन्नुभएको छ ध्रुव तिब्बत सिन्हाले। र त्यसै गरी निशान निर्दोष वाचन गजबको गजल सर वा सरजी भन्नुभएको छ। गजब भन्नुभएको छ। हात काटेकै बेला घडी उपहार आयो क्या बात भन्नुभएको छ। आहा भन्नुभएको छ। मान्छे पनि कडा झनै गजल बहुत भन्नुभएको छ। सबैलाई हार्दिक आभार व्यक्त गर्न चाहन्छु। निपुण दाई पनि हेर्दै हुनुहुन्छ। विश्वास मल्ल ठकुरी सर हेर्दै हुनुहुन्छ। हार्दिक आभार व्यक्त गर्न चाहे। आरजे प्रिया सिंह हुनुहुन्छ। अक्षर निधारमा नहुने मान्छेहरू मनमा हुन्छन् भन्नुभएको छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। मनोज खड्का मिलन वा नमन प्यारा म पनि हेरिरहेको छु है भन्नुभएको छ। हार्दिक आभार व्यक्त गर्न चाहन्छु। दुर्गा शर्मा सरले भन्नुहुन्छ अक्षर निधारमा नहुनेहरू मनमै रहिरहन्छन्, बहुत वजनदार आयो भन्नुभएको छ। बोहरा अङ्कल सरले हेर्दै हुनुहुन्छ। कुशल रिजाल दाजुले हेर्दै हुनुहुन्छ। म भन्दा लेट आउनुभयो भन्नुभएको छ। ध्रुव तिब्बत सिन्हा सरले साहित्यिक प्रेमी हेमराज खड्काजीले वा भन्नुभएको छ। जाउन गजलहरू हेरिरहेको छु भन्नुभएको छ। वाचिङ भन्नुभएको छ। हाम्रो कमरेड मेरो आफ्नै दाई सङ्कल्प दाईले पनि हेर्दै हुनुहुन्छ। र रोशन लामिछाने सरले पनि हेर्दै हुनुहुन्छ। म तपाईँहरूका वाचनहरू सकाएँ के अरे। अब त्यसपछि मैले एउटा आज गायनको मैले ट्राई गर्नेछु है। मेरो गायन कस्तो हुन्छ सुन्नलाई एउटा हुन्छ नि, सुन्नु होला भनौँ न। सुन्नलाई अब अरू त के गर्न सक्नुहुन्छ होइन, सुन्नु होला। मैले एउटा गायनमा पनि आज एउटा गजल गाउने कोसिस गर्नेछु है। मैले सुशील अर्याल पेर आउनु भएको छ। रमेश आचार्य पेर आउनु भएको छ। सबैले जति पनि तपाईँहरूले हेर्दै हुनुहुन्छ, तपाईँहरूले पनि हेरेर अरूलाई पनि हेर्ने मौका दिनुहुन्छ भन्ने मैले विश्वास गरेको छु। र मैले मेरो दोस्रो चरणको मैले गजल सुनाउन चाहन्छु। विश्व मल्ल ठकुरी सरको हिजैदेखि ख्वाइस एउटा वाचन भन्नुभएको छ। यो स्वतन्त्र गजल वाचन गर्न लायकको हुन्छ नै, मलाई हिजो ज्ञान थिएन र आज सकिन्छ भन्ने, गर्न पाइन्छ भन्ने मैले केही तथ्यहरू सुनेको छु। त्यस कारणले मैले एउटा गजल गायन पनि वाचन गर्छु। त्योभन्दा अगाडि मैले मेरो तेस्रो चरणको पहिलो गजल लाग्छु है त। मन्जु अञ्जना पनि आउनु भएको छ, स्वागत छ उहाँलाई पनि। नजिकै आइपुगेकी छौ भर्खर भर्खर बोकेर, मलाई सिद्ध्याउने खेलमा दुश्मनको लस्कर बोकेर। नजिकै आइपुगेकी छौ तिमी भर्खर भर्खर बोकेर, मलाई सिद्ध्याउने खेलमा दुश्मनको लस्कर बोकेर। दुःखमा छोडेकी हौ तिमी दुखी हुँदा फर्किनु, दुःखमा छोडेकी हौ तिमी दुखी हुँदा फर्किनु, दुःखमा छोडेकी हौ तिमी दुखी हुँदा फर्किनु। म तिम्रै स्वागतका लागि बसेको छु मफलर बोकेर, म तिम्रै स्वागतका लागि बसेको छु मफलर बोकेर। नजिकै आइपुगेकी छौ तिमी भर्खर भर्खर बोकेर, मलाई सिद्ध्याउने खेलमा दुश्मनको लस्कर बोकेर। पत्थरमा कसैले भगवान बसेको हुन्छ भनिदियो, पत्थरमा कसैले भगवान बसेको हुन्छ भनिदियो, पत्थरमा कसैले भगवान बसेको हुन्छ भनिदियो। त्यही दिनबाट हिँडेको हुँ दिलमा पत्थर बोकेर, त्यही दिनबाट हिँडेको हुँ दिलमा पत्थर बोकेर। तिम्रो हुने आशै आसमा जिन्दगी खेर गयो सखी, तिम्रो हुने आशै आसमा जिन्दगी खेर गयो सखी, तिम्रो हुने आशै आसमा जिन्दगी खेर गयो सखी। हुलाकी आउन ढिलो गर्यो तिम्रो उत्तर बोकेर, हुलाकी आउन ढिलो गर्यो तिम्रो उत्तर बोकेर, हुलाकी आउन ढिलो गर्यो तिम्रो उत्तर बोकेर। मनमा मन प्रसङ्ग हुने भयो वर्षौँपछि भेट भरिए झैँ लाग्यो, मन प्रसङ्ग हुने भयो वर्षौँपछि पेट भरिए झैँ लाग्यो।
आमा भेट्न आउनुभयो गुन्द्रुक फापर बोकेर। नजिकै आइपुगेकी छौ तिमी भर्खर भर्खर बोकेर। मलाई सिद्धाउने गरिबले खुसीको अवसर खोज्नु पनि गलत हो। गरिबले खुसीको अवसर खोज्नु पनि गलत हो। गरिबले खुसीको अवसर खोज्नु पनि गलत हो। मनमा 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 प्रसङ्ग भयो। गरिबले खुसीको अवसर खोज्नु पनि गलत हो। मृत्युपछि नजिक आउन मान्दैन अवसर बोकेर। मृत्युपछि नजिक आउन मान्दैन अवसर बोकेर। प्रत्येक दिन श्रम गर्दा पनि पेट भर्न सकिन। प्रत्येक दिन श्रम गर्दा पनि पेट भर्न सकिन। बाध्यताले रुँदै रुँदै फर्केको हुँ जहर बोकेर। नजिकै आइपुगेकी छौ तिमी भर्खर भर्खर बोकेर। मलाई सिद्ध्याउने खेलमा दुश्मनको लस्कर बोकेर। प्रत्येक सरकार म परदेशमै मरे पनि कुनै गुनासो छैन। सरकार म परदेशमै मरे पनि कुनै गुनासो छैन। सरकार म परदेशमै मरे पनि कुनै गुनासो छैन। हिँड्दा हिँड्दै आएँ छातीमा सिङ्गो देश सिङ्गो घर बोकेर। आमा हजुरले भनेर गएका खुसीमा आगो लाग्यो। आमा हजुरले भनेर गएका खुसीमा आगो लाग्यो। हजारौँ नजिक आए खुसी मेट्ने इलेजर बोकेर। हजारौँ नजिक आए खुसी मेट्ने इलेजर बोकेर। बिहे पश्चात बाआमा वृद्धाश्रम राख्ने छोराले। बिहे पश्चात बाआमा वृद्धाश्रम राख्ने छोराले। मरे पश्चात आँसु चुहाउँदै गयो लाइटर बोकेर। मरे पश्चात आँसु चुहाउँदै गयो लाइटर बोकेर। नजिक आइपुगेकी छौ तिमी भर्खर भर्खर बोकेर। मलाई सिद्ध्याउने खेलमा दुश्मनको लस्कर बोकेर। मैले यो दोस्रो चरणको पहिलो गजल वाचन गरेँ। यसै गरी म दोस्रो गजल चाहिँ वाचन गर्छु। नयाँ जिन्दगीको उद्घाटन हुन्छ एउटा घातबाट। आऊ अपरिचित भनेर परिचय गरौँ सुरुवातबाट। नयाँ जिन्दगीको उद्घाटन हुन्छ एउटा घातबाट। आऊ अपरिचित भनेर परिचय गरौँ सुरुवातबाट। बरमाला पहिरिने अवसर पाएन मेरो गर्दनले। बरमाला पहिरिने अवसर पाएन मेरो गर्दनले। बरमाला पहिरिने अवसर पाएन मेरो गर्दनले। श्रद्धाञ्जली माला पहिरिन पाऊँ तिम्रो हातबाट। जिन्दगीको उद्घाटन हुन्छ एउटा घातबाट। आऊ अपरिचित भनेर परिचय। जुत्ता लगाएको खुट्टाले अचानक कुल्चिएर गयो। जुत्ता लगाएको खुट्टाले अचानक कुल्चिएर गयो। थाहा भो माथि पुगेको रहेछु आफ्नै औकातबाट। मान्छेहरूले सत्यको समर्थन गर्दा मान्छेहरूले सडकमै कुटे। बरु शालिग रुँदै थियो मान्छेहरूको बीच जमातबाट। बरु शालिग रुँदै थियो मान्छेहरूको बीच जमातबाट। बाँकिन पुनः हराभरा हुन नसकेका होलान्। बाँकिन पुरा हराभरा हुन नसकेका होलान्। जिन्दगीभर रुँदा पनि गरिबहरू बर्सातबाट। बाँकिन पुनः हराभरा हुन नसकेका होलान्। जिन्दगीभर रुँदा पनि गरिबहरू बर्सातबाट। मैले दोस्रो गजल सुनाएँ तेस्रो चरणको। अब तेस्रो गजलतिर लाग्छु र त्यसपछि तपाईँहरूका प्रतिक्रियाहरू पढ्नेछु। तिम्रो लक्ष्य फरक हो मेरो लक्ष्य फरक हो। तिम्रा रहर यात्री हुन् मेरो रहर सडक हो। तिम्रो लक्ष्य फरक हो मेरो लक्ष्य फरक हो। तिम्रा रहर यात्री हुन् मेरो रहर सडक हो। दिनको भोक हराए सँगै रातको निन्द्रा हरायो। दिनको भोक हराए सँगै रातको निन्द्रा हरायो। यसकारण प्रियाको याद पनि अराजक हो। यसकारण प्रियाको याद पनि अराजक हो। राजधानीकै ठुलो घर देखाउँदै कसैले भन्छ। राजधानीको ठुलो घर देखाउँदै कसैले भन्छ। बाउ भ्रष्टाचारी हो घरको छोरा देशको सेवक हो। बाउ भ्रष्टाचारी हो छोरा देशको सेवक हो। तिम्रो लक्ष्य फरक हो मेरो लक्ष्य फरक हो। तिम्रा रहर यात्री हुन् मेरो रहर सडक हो। सडकबाटै बुद्धहरू जन्मिन्छन् हेक्का रहोस्।
सडकबाटै बुद्धहरू जन्मिन्छन्, हिक्का रहोस्। जनतालाई भेडा सोध्ने सरकार नालायक हो, सोध्ने सरकार नालायक हो। आकाशमा जानेहरू बाकसमा फर्किन्छन्, आकाशमा जानेहरू बाकसमा फर्किन्छन्, आकाशमा जानेहरू बाकसमा फर्किन्छन्। परदेशीका लागि हरियो राहदानी घातक हो, परदेशीका लागि हरियो राहदानी घातक हो। पहिला यस्तै भन्नेहरू अचेल मार्न आउँछन्, पहिला यस्तै भन्नेहरू अचेल मार्न आउँछन्। म बिना बाँध्न सक्दिनँ भन्नु तिम्रो नाटक हो, म बिना बाँध्न सक्दिनँ भन्नु तिम्रो नाटक हो, म बिना बाँध्न सक्दिनँ भन्नु तिम्रो नाटक हो। तिम्रो लक्ष्य फरक हो, मेरो लक्ष्य फरक हो। तिम्रा रहर यात्री हुन्, मेरो रहर सडक हो। मैले तेस्रो चरणको गजल सुनाएँ। अब मैले तपाईँहरूका प्रतिक्रिया पढ्छु, त्यसपछि मेरा चौथा चरणका गजलहरू सुनाउँछु है त। हल्का बिजी है भन्नुभएको छ मनोज मिलनले। सुशील अर्याल हेर्दै हुनुहुन्छ, साहित्यिक प्रेमी गाइन जाओस् भन्नुभएको छ मञ्जन मञ्जुना। विश्वास मल्ल ठकुरीले हेर्दै हुनुहुन्छ, अनि शब्दकोले पनि हेर्नुहुन्छ। असीम साई ठकुरीले हेर्दै हुनुहुन्छ। जीवन प्रयास गजल जाओस् डियर भन्नुभएको छ सुशील अर्याल। मदन साई वाचिङमा हुनुहुन्छ। निर्मला श्रेथा हुनुहुन्छ वाचिङमा। गीता ठकुरी हाई भन्नुहुन्छ। दर्शन नमस्कार तपाईँलाई पनि। निशान निर्दोष त्यही दिनबाट हिँडेको हुँ दिलमा पत्थर बोकेर वाह भन्नुभएको छ। सरु आचार्यजीले हेर्दै हुनुहुन्छ। टिएस प्रवासीले हेर्दै हुनुहुन्छ र अस्मी विश्वकर्माले हेर्दै हुनुहुन्छ। अब मैले चौथो गजल राख्छु। मेरो तेस्रो चरणको चौथो गजल मैले गायन सुनाउँछु भनेको गायन अलि यहाँ छैन जस्तो पनि लाग्यो है, मैले हेरिरहेको छु होइन। मैले सायद पठाइनँ कि पनि जस्तो लाग्यो, मैले पठाएँ जस्तो पनि लागिरहेको थियो। खाँदै गरेर म आउँछु। मैले यहाँ केही गर्नुपर्ने अवस्था आउनु लाग्यो, म यहीँबाटै सुनाउँछु है त। मैले यहीँ रहेछ गायन पनि, नत्र मैले यहाँ खोल्नुपर्ने थियो केही फेसबुकमा अर्को मोबाइलमा खोलेर बल्ल गरिरहेको छु के अरे अहिलेसम्म। अनि त्यो भएर पनि यसलाई चाहिँ अलि नदेखिँदो रहेछ है। मैले यहीँबाटै सुनाउँछु के अरे। तपाईँलाई कस्तो सुनिन्छ तपाईँले प्रतिक्रिया दिनु होला है त। वाचन गायन सुनाउँछु मैले, कस्तो हुन्छ मैले फर्स्ट टाइम ट्राई गर्दैछु है। नराम्रो नसोध्नु होला, नराम्रा प्रतिक्रियाहरू दिनु होला है। पहिलोचोटि यो मेरो भनेको हिजोको विश्वास मल्ल ठकुरी सरको मैले अनुरोधमा आज मैले गायन सुनाउँदैछु। आगोमा जलेर ऊ एक्लै बौलायो, तिमीलाई सम्झियो सिरानी भिजायो। आगोमा जलेर ऊ एक्लै बौलायो, तिमीलाई सम्झियो सिरानी भिजायो। तिमीलाई सम्झियो सिरानी भिजायो। म बने थिएँ पागल प्रेममा जसको, म बने थिएँ पागल प्रेममा जसको। उसैको छोराले भन्यो पागलायो, उसैको छोराले भन्यो पागलायो। आगोमा जलेर ऊ एक्लै बौलायो, तिमीलाई सम्झियो सिरानी समायो। रोएको बेला खाली खुट्टा हुँदा, रोएको बेलामा खाली खुट्टा हुँदा। नहुनेले खुट्टा हाँस्दै मुस्कुरायो,
नहुनेले खुट्टा हाँस्दै मुस्कुरायो। आगोमा जलेर ऊ एक्लै बौलायो। तिमीलाई सम्झियो सिरानी समायो। बडो गजबको छ टुहुराको जीवन। बडो गजबको छ टुहुराको जीवन। गल्लीमा हुर्कियो पेटीमा निदायो। गल्लीमा हुर्कियो पेटीमा निदायो। यो जिन्दगी उजाड उजाड लागेको दिन तिम्रो याद आयो परेली बिजायो। यो जिन्दगी उजाड उजाड लागेको दिन। यो जिन्दगी उजाड उजाड लागेको दिन तिम्रो याद आयो परेली बिजायो। तिम्रो याद आयो परेली बिजायो। आगोमा जलेर ऊ एक्लै बौलायो। तिमीलाई सम्झियो सिरानी समायो। मैले गायनमा वाचन गरेँ के अरे है एउटा गजल है। कस्तो छ मलाई पनि थाहा छैन होइन। मैले पहिलोचोटि गरेको यो मेरो प्रयास मात्रै हो। तपाईँहरूका प्रतिक्रियाहरू दिनुहोला। कस्तो सुनिरहेको थियो, के सुनिरहेको थियो। प्रयास मात्रै हो यो भनेको। मैले आजसम्म गायनमा कतै पनि गाएको छैन है। त्यो भएर पनि मैले चौथो चरणको मेरो पहिलो गजललाई राखेँ के अरे। त्यसपछि म दोस्रो गजललाई राख्छु। उसलाई खेलौना दिनुहोस् बरु मिठाई दिनुहोस्। ऊ टुहुरो हो आमाको तस्बिर नजलाइदिनुहोस्। उसलाई खेलौना दिनुहोस् बरु मिठाई दिनुहोस्। ऊ टुहुरो हो आमाको तस्बिर नदेखाइदिनुहोस्। उसलाई खेलौना दिनुहोस् बरु मिठाई दिनुहोस्। ऊ टुहुरो हो आमाको तस्बिर नदेखाइदिनुहोस्। उसको मनमा बस्न सकिन खुट्टामा बस्ने मन छ। उसको मनमा बस्न सकिन खुट्टामा बस्ने मन छ। मलाई बेचे बापत उसलाई पाउजु बनाइदिनुहोस्। मलाई बेचे बापत उसलाई पाउजु बनाइदिनुहोस्। उसलाई खेलौना दिनुहोस् बरु मिठाई दिनुहोस्। ऊ टुहुरो हो आमाको तस्बिर नदेखाइ। मित्र जस्तै नजिक आएर दुश्मनले यसो भन्यो। मित्र जस्तै नजिक आएर दुश्मनले यसो भन्यो। मित्र जस्तै नजिक आएर दुश्मनले यसो भन्यो। कात्रो किनेर ल्याउँछु तपाईँको लम्बाइ दिनुहोस्। कात्रो किनेर ल्याउँछु तपाईँको लम्बाइ दिनुहोस्। कात्रो किनेर ल्याउँछु तपाईँको लम्बाइ दिनुहोस्। शराब छोडेर एक शराबी प्रेम गर्न थालेको छ। शराब छोडेर एक शराबी प्रेम गर्न थालेको छ। शराबभन्दा घातक हुन्छ प्रेम सम्झाइदिनुहोस्। शराबभन्दा घातक हुन्छ प्रेम सम्झाइदिनुहोस्। उसलाई खेलौना दिनुहोस् बरु मिठाई दिनुहोस्। ऊ टुहुरो हो आमाको तस्बिर नदेखाइदिनुहोस्। दुर्भाग्यवश उसको बिहेकै दिन मर्न मन लाग्यो। दुर्भाग्यवश उसको बिहेकै दिन मर्न मन लाग्यो। मलाई श्रद्धाञ्जली उसलाई बधाई मलाई श्रद्धाञ्जली उसलाई बधाई दिनुहोस्। मैले मेरो तेस्रो चरणको दोस्रो गजल सुनाएँ के अरे। 3वटा चरण छन् यसमा। अब 2टा गजल बाँकी छन्, त्यसपछि म बिदा हुन्छु। म तेस्रो गजल सुनाउँछु। तेस्रो चरणको तेस्रो गजललाई वाचन गर्छु यहाँनिर। बा हाम्रो गाउँमा हो सम्मान मिल्ने सतुरबाट। बा हाम्रो गाउँमा हो सम्मान मिल्ने सतुरबाट। बोका नाङ्गा जनता। बा हाम्रो गाउँमा हो सम्मान मिल्ने सतुरबाट। यो सहर हो सावधान रहनुपर्छ कुकुरबाट। बा सम्मान मिल्ने बा हाम्रो गाउँमा हो सम्मान सतुरबाट। यो सहर हो सावधान रहनुपर्छ कुकुरबाट। ऊ राजधानी पुग्यो रातारात महल बनायो। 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 भोका नाङ्गा जनता बाटो हेर्दैछन् सुदूरबाट। भोका नाङ्गा जनता बाटो हेर्दैछन् सुदूरबाट। रातो लगाउनु मुस्कुराउनु पिर चिन्ता नलिनु। रातो लाउनु मुस्कुराउनु
चिन्ता नलिनु दुर्भाग्य म फर्किएन छु भने लाहोरबाट दुर्भाग्य म फर्किएन छु भने लाहोरबाट लड्दा उठाउनु भो दौडिएँ लडाउनु भो लड्दा उठाउनु भो दौडिएँ लडाउनु भो यति धेरै आश राखेको थिएन हजुरबाट यति धेरै आश राखेको थिएन हजुरबाट बा हाम्रो गाउँमा हो सम्मान मिल्ने शत्रुबाट यो सहर हो सावधान रहनुपर्छ कुकुरबाट बालुवाटारमा दिनकै बोलीमा पानी पुग्छ बालुवाटारमा दिनकै बोलीमा पानी पुग्छ मिलम्ची हेरिरहेछन् जनता भक्तपुरबाट मिलम्ची हेरिरहेछन् जनता भक्तपुरबाट बा हाम्रो गाउँमा हो सम्मान मिल्ने शत्रुबाट पर्छ कुकुरबाट। मेरो तेस्रो चरणको तेस्रो गजललाई सुनाएँ। अब मैले मेरो अन्तिम गजललाई सुनाउँछु, त्यसपछि हजुरका प्रतिक्रियाहरू पढ्छु, त्यसपछि म जेल पढ्छु आजको बसाइबाट। चौथो गजल सुनाउँछु मैले। छन त अथा पीड दिएकी छौ मुटुभित्र के को छैन तिमीलाई आफ्नै सम्झिन्छ यसर्थ दुखेको छैन छन त अथा पीड दिएकी छौ मुटुभित्र के को छैन तिमीलाई आफ्नै सम्झिन्छ यसर्थ मुटु दुखेको छैन सय जोडेर कसैलाई हजार बनाए थिएँ गल्ती गरेँ सय जोडेर कसैलाई हजार बनाए थिएँ गल्ती गरेँ दुर्भाग्य आँखाले भुले मस्तिष्कले बिर्सेको छैन दुर्भाग्य आँखाले भुले यो मस्तिष्कले बिर्सेको छैन छन त अथा पीड दिएकी छौ मुटुभित्र के को छैन तिमीलाई आफ्नै सम्झिन्छ यसर्थमा दुखेको छैन ए दुश्मनहरू उत्सव नमनाउनुहोस् पछुतो होला ए दुश्मनहरू उत्सव नमनाउनुहोस् पछुतो होला ए दुश्मनहरू उत्सव नमनाउनुहोस् पछुतो होला मलाई ऋण मात्रै लागेको हो दिन लागेको छैन मलाई ऋण मात्रै लागेको हो दिन लागेको छैन तिमीलाई दिल दिएर मात्रै म पछुताउनु परेको तिमीलाई दिल दिएर मात्रै म पछुताउनु परेको कुकुरलाई रोटी दिएको कुरा अझै भुलेको छैन कुकुरलाई रोटी दिएको कुरा अझै भुलेको छैन कुकुरलाई रोटी दिएको कुरा अझै भुलेको छैन बिर्सिन्छु भन्दा भन्दै म अन्तिम वक्तामा छु बिर्सिन्छु भन्दा भन्दै दिनकै हजार पटक सम्झिन्छु बिर्सिन्छु भन्दा भन्दै दिनको हजार पटक सम्झिन्छु कसरी भनौँ तिमीलाई मैले पटक्कै सम्झेको छैन कसरी भनौँ तिमीलाई मैले पटक्कै सम्झेको छैन छन त अथा पीड दिएकी छौ मुटुभित्र के को छैन तिमीलाई आफ्नै सम्झिन्छ यसर्थ मुटु दुखेको छैन। मेरो चौथो गजल सुनाएँ। चौथो गजलसँगै आजको बसाइबाट म बिदा हुनुपर्ने हुन्छ। तपाईँहरूका प्रतिक्रिया पढ्नुभन्दा पनि तपाईँ को वाचिङ गरिरहेको हुन्छ अस्मी विश्वकर्मा दिनेश धामी दलबहादुर लामा प्रवेश सङ्घर्ष सरोज सङ्गम सबिना सब्बु पुलानी नवराज विष्ट सागर विश्वकर्मा केशव जीसी रामप्रसाद शर्मा सरले अहिलेसम्म टोटल 42-43 जनाले हेर्दै हुनुहुन्छ 44 हुनुहुन्छ र तपाईँहरूको माझमा आजको यस मुसाइरा मा मलाई जुन मञ्च दिएर मलाई उभ्याउने कोसिस गर्नुहुने मुसाइरा परिवारका मित्रहरू साथीहरू मदन प्यासी मित्र लगायत अरू म हृदयदेखि आभार व्यक्त गर्न चाहन्छु। हृदयदेखि आजको बसाइबाट म अनुराग बम छेत्री ओजेल पढ्छु। तपाईँको साँझ शुभ रहोस्, तपाईँको पल शुभ रहोस्।